नमस्कार साथीहरु, आज फेरि नयाँ भिडियो लिएर हामी उपस्थित भइसकेका छौँ गणेश्वरी माध्यमिक विद्यालय मनिङ इलामबाट। हामी आज स्क्वायर्स अफ थ्री डिजिट नम्बर अथवा तीनवटा अङ्क भएका नम्बरहरूको स्क्वायर निकाल्न गइरहेका छौँ। हिजो स्क्वायर अफ टू डिजिट नम्बर गर्दाखेरि मैले धेरै कमेन्टहरू पाएँ त्यहाँनिर। त्यहाँ सर, सबैको प्रोसेस यही हो अथवा सबैको स्क्वायर निकाल्ने प्रोसेस यही हो भनेर सोध्नु भएको थियो साथीहरूले। मैले त्यसैलाई होइन, अलिकति डिफ्रेन्ट छ तर सजिलो छ, त्यसकारण मैले यो भिडियो लिएर आएको छु। हेर्नुहोस्, मानौ हामीसँग एउटा नम्बर छ 215 का हामी के गर्दैछौँ, स्क्वायर निकाल्दैछौँ। थ्री डिजिट नम्बर हुनाले याद गर्नुपर्ने कुरा के हो भने, अलिकति यहाँ हेर्नुहोस्, यहाँनिर यो 215 भनेको कुन 100 को नजिक पर्छ भन्दा 215 200 को नजिक पर्छ। अब 215 200 बनाउन कति सब्ट्र्याक्ट गर्नु पर्यो, माइनस 15 सब्ट्र्याक्ट गर्नु पर्यो। अब याद गर्नुहोस्, भरे हामीलाई यहाँ -15 लेखेपछि यहाँ +15 पनि लेखिराख्नुहोस्, भरे चाहिन्छ यहाँ +15 गर्नुपर्छ। अब जति पछाडि सब्ट्र्याक्ट गर्नु परेको छ, एड गर्नु परेको छ, त्यही नम्बरको स्क्वायर निकालिदिनुहोस्। 15 को स्क्वायर कति थाहा छँदैछ, 225। अब याद गर्नुहोस्, जहिले पनि टू डिजिट मात्रै हामीलाई चाहिन्छ, यहाँ थ्री डिजिट छ, यो डिजिट चाहिँ यहाँ क्यारी ओभर जान्छ। हामीसँग क्यारी ओभर कति छ, 2। अब हेर्नुहोस्, यो 215 यो 15 जोडिदिनुहोस्, फेरि 15 घटाइदिनुहोस्। हेर्नुहोस् त, 215 +15 कति भयो, 230। इन्टु गर्नुहोस्, फेरि 215 15 घटाउँदा कति भयो, सब्ट्र्याक्ट गर्दा 200 भयो। अपन हामी थ्री डिजिट्सको स्क्वायर निकाल्दैछौँ, त्यसकारण यसलाई 100 के गर्छ त भन्दा डिभाइड गर्छ। अब हेर्नुहोस्, यो जिरो गयो, दुईटा जिरो 200 दुईटा जिरो गयो, 2 रह्यो। यो 2 230 मल्टिप्लाई गर्दाखेरि 460। अब अघि हामीसँग क्यारी ओभर कति छ, 2, त्यो यहाँ ल्याएर जोडिदिनुहोस्, 462 भयो। अब यो बाँकीको 25 थियो नि अन्तिमको दुईटा डिजिट जुन चाहिन्छ भनेर थिएँ, त्यो ल्याएर यहाँ जोडिदिनुहोस्। हेर्नुहोस् त, 215 को स्क्वायर 46,225 हो कि होइन, आफै पनि चेक गर्न सक्नुहुन्छ। अझै एउटा हेरौँ ल, हामीसँग 220 छ, 220 थ्री डिजिट्स भयो, यसको हाम्रो स्क्वायर निकाल्दैछौँ हामी। अब बुझ्नुपर्ने कुरा के हो भने, 220 कुन 100 को नजिक छ त, 220 कुन 100 को नजिक छ। यो बिचमा पर्ने चाहिँ 200 र 300 को बिचमा हो, तर यो चाहिँ 200 को नजिक पर्छ। त्यसकारण याद गर्नुहोस्, यो 220 200 बनाउन के गर्नु पर्यो, -20 गर्नु पर्यो। -20 गर्दा यो 200 भयो, तर यहाँ +20 पनि लेखिराख्नुहोस्, भरे हामीलाई चाहिन्छ। अब जुन जति यहाँ जोड्नु परेको छ 100, त्यो नजिकको 100 ल्याउनलाई जति घटाउनु परेको छ या जोड्नु परेको छ, यहाँ यसलाई 300 बनाउँदा पनि हुन्छ, यसलाई 200 बनाउनुको साटो 300 बनाउनु भने कति जोड्नु पर्यो, 80, कति घटाउनु पर्यो, 80। याद गर्नुपर्ने कुरा यहाँ हो। अब हेर्नुहोस्, हामीलाई यो 200 बनाउन सजिलो छ 300 बनाउन भन्दा, त्यसकारण मैले के गरेँ त भन्दा 20 माइनस गर्दा यो 200 हुन्छ। अब याद गर्नुहोस्, यहाँ जति माइनस गरेको छ त्यसको स्क्वायर निकाल्नुहोस्, 20 को स्क्वायर कति, 400। अब याद गर्नुहोस्, यो 400 हामीलाई लास्टमा चाहिने यो डिजिट चाहिँ लास्टमा एड गर्नुपर्छ, त्यसकारण यो चाहिँ क्यारी ओभर जान्छ र 4 क्यारी ओभर लेखिराख्ने। अब हामीसँग कति छ, 00 मात्रै छ भने बुझ्नु पर्यो। अब के गर्नुहोस्, यो 220 20 जोड्नुहोस्, कति भयो त भन्दा 220 +20 भनेको 240 इन्टु 220 सब्ट्र्याक्ट गरिदिनुहोस्, घटाइदिनुहोस्, कति भयो त 200। अब हामी थ्री डिजिट्सको स्क्वायर निकाल्दैछौँ, त्यसकारण यसलाई कतिले डिभाइड गर्नुहोस्, 100 हेर्नु त हो। अब 240 इन्टु 2 भनेको कति भयो, 480। अब 480 आएको छ, 480 के गर्नु पर्यो, यो क्यारी ओभर यहाँ जोडिदिनुहोस् लास्टमा। अब कति भयो, 4 8 को 8 4 को 4। अब लास्टको यो जुन अघि स्क्वायर निकालेर लास्टको दुईटा डिजिट छ, यो लास्टको दुईटा डिजिटलाई यहाँ गरिदिनुहोस्। हेर्नुहोस् त, 220 को स्क्वायर 48,400 हो कि होइन, यसरी निकाल्न सकिन्छ।